नमस्कार। हिजो म अस्वस्थताको कारण भिडियो अपलोड गर्न सकेन, यो कुरा जानकारी गराउँदै साथीहरु आजको भिडियोमा तपाईहरुलाई बताउँदैछु हामीहरुले टेलिग्राममा कसरी मेसेजहरुलाई शेड्युल गर्न सक्छौं। यो WhatsAppमा त यो फिचर छैन र टेलिग्रामले दिएको छ। जस्तै तपाई केही समय अगाडि म बनाएको थिए कसरी जीमेलमा सबै जनाको लागि मेल हामी शेड्युल गरेर राख्न सक्छौं, त्यसैगरी टेलिग्राम पनि तपाईहरुले आफूले आवश्यक परेको बेला तपाईहरुले मेसेज शेड्युल गरेर राख्न सक्नुहुन्छ र तपाईको मोबाइलमा इन्टरनेट होस् नहोस् त्यो टाइममा तपाईको मेसेज अटोमेटिक सेन्ड भइहाल्छ। सो Page. Lock screen. Passcode field. 2 1 2 म पास 6 इन्टर 3 4 बस ल खुल्यो मेरो। यसको लागि टेलिग्राममा जान्छु, पासवर्ड हान्छु टेलिग्रामको आफ्नै उसको Telegram. Enter your Telegram. 4 button. 1 button. 2 1 back 0 not 8 4 open look at search group chat group chat channel bot your Shaw. ल म यो showing items 1 to 6 of 8. म यहाँ यो डाइरेक्ट मेसेज म गर्न चाहन्छु भने तपाईको भोइस मेसेज पनि रेकर्डिङ गर्न सक्नुहुन्छ। Record voice message. तर यहाँ भोइस मेसेज यहाँ मोबाइलमा तपाईहरुलाई थाहा छ कि एउटा मात्र माइक्रोफोन हुन्छ, त्यसकारण नत्र रेकर्डिङ स्टप भइहाल्छ। त्यसकारण म मानौ म यहाँ लेख्छु Showing English. हाई ब्रदर Capital H. Capital K O. Oscar. I. Space. I. B B B. 4. R. R. 9. O. O. N. Space. Bro. हाई ब्रो, हाउ आर यू? G. H. 9. O. O. E. W. W. Space. A. A. 4. R. R. E. E. Space. R. 7. Y. O. O. U. U. Symbol keyboard. Exclamation question mark. U. ल Question. Editing. Hi bro, how are you? Edit box. Message. मानौ तपाई मेसेज लेखिसक्नुभयो। Send. अब यहाँ सेन्ड छ, जसलाई डबल ट्याप टु होल्ड गर्नुस्। बस भयो। Pop-up window. Send without sound. यो क्लिक गर्नुभयो भने सेन्ड विथ आउट साउन्ड, यानी कि तपाई मेसेज गर्नु हुँदाखेरि मलाई साउन्ड बज्दैन। Schedule message. अब यहाँ शेड्युल्ड मेसेजको अप्सन छ, यहाँ जानु होला। Telegram. More option. Today. Slider. अब तपाई कति तारिखमा बताउन चाहनुहुन्छ यो माथि हातले गर्नु होला। April the 17th. April the म अलि May the 10th. Slide. म कति गरौँ ल पक्नुस् है, June the 1st. पक्नुस् एकछिन ब्रो साथीहरु। June the 19th. Slider. June the 20th. Slider. ल म यो जुन त 20 को गरे, June the 21st. Slider. यो जुन 20 गरे। 22 hours. Slider. अब यहाँ 24 घण्टासम्मको हुन्छ, यानी कि तपाईको यो ठ्याक्कै 10 बजे जान्छ मेसेज तपाईको रात्रिको। 18 hours. Slider. अनि यहाँ यो 18 भनेको 6 हो, 6 घण्टामा जान्छ। अनि अब त्यो June the 20th. 18 hours. Slider. यानी कि 20 जुन अनि 6 बजेर कति मिनेटमा जानु पर्यो? 25 minutes. 20 20 22 21 20 minutes. 19 18 17 15 minutes. Slider. अनि यहाँ तपाईको 18 15 minutes. Slider. घण्टा र दे बढाउनु घटाउनु भए जस्तै मिनेट पनि तल गर्नुभयो भने घट्छ र माथि गर्नुभयो भने बढ्छ। Send on June the 20th at 18:15 button. अब सेन्ड द Send on June the 20th at 18:15 button. सेन्ड अन जुन द 20 18:15 भनेको छ। अब यहाँ तपाई सिम्पल क्लिक गर्नुस्। Scheduled messages.
Symbol keyboard hidden. अनि एकचोटि ब्याक गरिदिनुस् Service Shaw. Message. Check out net cancel. Check out net speed indicator. Message. Attachment. Scheduled messages. Button. अब यहाँ शेड्युल मेसेजेसको अप्सन पाउनुहुन्छ तपाई यहाँबाट यो मेसेजलाई डिलिट पनि गर्न सक्नुहुन्छ गएर अनि त्यसपछि चाहिँ हो अब यो जुन 26 बजेर साँझको 6 बजेर 15 मिनेटमा मेरो नेट अफ भयो भने यो मेसेज गइहाल्छ सो आजको जानकारी यही थियो Page. Check out net speed indicator. Selected. Service. System. Selected. Selected. Arizona. Record. Button. Bye bye.